त्यो एरेन्ज म्यारेज वाला मलाई यही हो जस्तो लागिरहेको थियो रहेछ। ए तिमीले पनि टक्क लड्की छानिसकेको? भने त्यो त मैले धुन सुन्ने बित्तिकै भन्थेँ, अब त मेरो आवाज आएन होला त्यसपछि। गाना गाउन आउँदैन क्या, आवाज अटोमेटिक बन्द हुन्छ। हो रहेछ। अनि त्यो हजुर ठ्याक्क त्यो अगाडिको म्युजिक बस्ने बित्तिकै मलाई यही हो जस्तो लागिरहेको थियो भनिरहेको थिएँ क्या मैले। अनि के छ त अरू? अनि कफी सफी खाइयो त? खाइयो कफी दिनदिनै खाइन्छ। कफी तिमी कफी मन पर्छ? ठिकै, त्यस्तो धेरै मन पर्दैन। कफी खायो भने निन्द्रा हराउँछ हो? हो, तर मलाई त झन् निद्रा लाग्छ। तिम्रो चाहिँ के सिस्टमले उल्टो काम गर्छ कि कफी नै निन्द्रा लाग्ने खान्छ? नै मान्छेहरूले रातिमा कफी खाँदैन नि त, निद्रा लाग्दैन भनेर, तर म चाहिँ जहिले रातिमै खान्छु क्या, बानी हो। अनि सुत्छौ? सुत्छु मजाले। ग्यास्ट्रिक हुँदैन? कफीले ग्यास्ट्रिक हुन्छ? क्याफिन धेरै हुन्छ, कफीले चाहिँ क्याफिन धेरै हुन्छ शरीरमा, त्यस्तो उस्तो हुँदैन। पेट पोल्छ कि भनेर नि? पोल्दैन, त्यस्तो हुँदैन। थोरै पिरो चिज हो पेट पोल्नलाई। होइन, मलाई त कफीले कस्तो गाह्रो बनाउँछ, म त खानै सक्दैन। बिरालोको भएर होइन बरु त्यो बिरालोले चाहिँ बरु राम्रो गर्ला, तर नर्मली कफीहरू हुन्छ नि त्यसले राम्रो गराएको छैन कि मलाई। पहिला मैले कफी खान्थेँ, कफी धेरै खाएर चाहिँ बढ्यो कि मेरो एसिड बढ्यो कि पेटमा। डक्टरले भने कफी कम गर्नु पऱ्यो सुरेश सर भन्नु। हल्का रेस्पेक्ट गरेर आफूले बनाएको त मैले नि हस् हुन्छ भन्ने त्यहाँबाट छोड्दै कफी छोडेँ मैले। लाइफ सेयर गरेको चेन्जीले आमा कता सेन्ड गरेको चेन्जी भन्ने आइडीले त पुरै बालेलाई सेयर गरेको छ। पायो म चेन्जी हो भोटकीमा चेन्जीमा हमारी अधुरी कहानी गाउन लगाऊ भने रोयो भने लाइन फेरि तिमी एक्सलाई सम्झेर पुरै तिम्रो एक्स। म त सम्झिन चाहदिनँ कसैलाई। जिन्दगीमा तिमीलाई लभ भएको छ? तिम्रो ट्रु लभ तिमीले गरेको छ छैन? कहिले तिमीलाई त्यस्तो फिल भएको छ? जति फिल भयो नि अगाडिको मान्छेले तक्न चुप पारेर गयो नि त के गर्ने। होइन फिल भएको छ कि छैन? जस्ट धोका पायो होला तिम्रो आफ्नो ठाउँमा, तर तिमीले कहिले त्यो लभ फिल गरेको छौ जिन्दगीमा? गरेको छु एकचोटि गरेको छु भनेपछि राम्रो हो। उताबाट चाहिँ राम्रो भएन, त्यसपछि चाहिँ मैले फिल गर्नै चाहिनँ कहिले। ओके अनि उताबाट चाहिँ उताको चाहिँ उतै सेटल भयो त सदाको लागि? बिहा पनि भइसक्यो सधैँको लागि। ए ठिक छ, त्यो पनि राम्रो हो। यदि उसको बिहा नभएको भए के तपाईँ प्रतीक्षामा बस्नुहुन्थ्यो? त्यो कुरा नगरौँ होइन, जे होस् हल्का हिन्ट दिनु न। लाइक कसरी भनौँ, पागल हो तिमी भन्छ होला मलाई मान्छेहरूले। होइन पागल यही त हो नि, पागलपनको दोस्रो नाम माया हो अरे क्या। अब मैले थाहा पाइनँ पाउन त, 1 वर्षमा कहिले थाहा पाइनँ, तर उहाँ अलरेडी विवाहित हुँदो रहेछ। यो त अति भयो यार त्यही भयो अलि नै, यो त अति भयो यार, यस्तो चाहिँ नगरौँ गाइज है। अब यार यस्तो आफू चाहिँ हो त्यो चाहिँ भन्नुपर्छ सम्बन्धित मान्छेलाई। फिलिङसँग खेल्नु तपाईँलाई कुनै अधिकार छैन। छैन जेल हालिदिन्छु मैले, केस हालिदिन्छु। हालिदियो त्यो चाहिँ होइन, पुरै सक्यो क्या अब। के सक्यो? लिभ दिस टपिक ल गाइज। इग्नोर गरेकोमा धन्यवाद। गरे छैन के हो, कसले इग्नोर गर्यो? खै मैले इग्नोर गरेकोमा धन्यवाद भने। ओ छोरा मान्छेहरू राम्रोसँग सुन्नुहोस् है, त्यस्तो चाहिँ नगरौँ ल तपाईँहरू यार। अनि तपाईँको काम कस्तो चलिरहेछ त? अनि काम त रमाइलो चलिरहेछ। रमाइलो छ नि? के समस्या छ भने मलाई यसो खबर गर्नुहोस् है। रमाइलो छ, रमाइलो खबर गर्नुहोस्।
केही गर्न नसके पनि म चाहिँ अब के गर्दिनँ डबलमा गाइस डबलमा के गर्न नसके पनि केही गर्दिन तिमी के हो र छोरा होइन छोरा हो म के जस्तो देखिन्छु होइन छोरी नै हो एकछिन म यसो हेरेँ क्या एकछिन हेर्नै पर्थ्यो छोरी नै हो गाइस हजुर नि कन्फ्युजन नहुनुहुन्थ्यो र एकछिन हेर्नु होइन त्यो कमेन्ट आएपछि म एकछिन सोच्न बाध्य भएँ अनि म यस्तो सोचेर यसो हेरेको कमेन्ट गर्ने मान्छे अलि अलि कस दिन्छु मैले गएर धरो कसले पेज कसले दिनुपर्छ सबैले किप ट्यापिङ गाइस सबै टपको आइडीलाई फलो गरौँ साथीहरू सबैले है हाम्रो यो जीवन सरलाई पनि फलो गरौँ अनि मलाई पनि फलो गरौँ मलाई पनि उहाँलाई पनि फलो गरिदिनु के आइडी हो यो तिब्बतन आइडी ल फलो अम्बिकाजीलाई पनि फलो गरौँ उहाँले केही गर्न नसकेन उहाँले तपाईँलाई कफी चाहिँ मिठो खुवाउनुहुन्छ आदर्श होटेल होइन आदर्श बैंक्वेटतिर जानुहोस् तपाईँहरू को आदर्श के हो रे रेस्टुरेन्ट पाइँदै हो सिद्धार्थ ए सिद्धार्थ एउटै टाइपको छ नि त आदर्श सिद्धार्थ तिनवटा छैन तिनवटै छ सिद्धार्थ होइन हो सिद्धार्थतिर जानुहोस् अनि कफी सफी खानुहोस् उहाँको नाम लिनु डिस्काउन्ट तपाईँलाई 50-60% हुनसक्छ होइन 60% उहाँको नाम लिनु काठमाडौँमा पनि छ है हाम्रो सिद्धार्थ चाहिँ बौद्ध र तिनकुने सिद्धार्थ के छ क्याफे क्याफेटेरिया एरिया सिद्धार्थ एस क्याफे सिद्धार्थ एकचोटि गुगलमा हेरिदिनु लगाइस क्याफे CAFE क्याफे छ कि कटेज छ खै हेर्नुपर्छ मैले पनि काठमाडौँको गएको चाहिँ मलाई राम्रोसँग थाहा छैन कहिले जानु पर्ला एस क्याफे महाराजगञ्जमा छ एस क्याफे काठमाडौँ छैन छ कि तिनकुनेमा रहेछ होला तिनकुनेमा छ एउटा बौद्धमा छ क्या कटेज हान्नु न कटेज पनि हो